नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभयो। सो बजेट प्रस्तुत गरेको केही दिनपछि उहाँले एउटा अभिव्यक्ति दिनुभयो। उहाँले भन्नुभयो सरकार चालु खर्च धान्न समेत अप्ठ्यारोमा परेको छ। तर त्यो अभिव्यक्ति दिएको केही दिनपछि मात्र पुनः एउटा अर्को अभिव्यक्ति आएको छ अर्थमन्त्रीको, र उहाँले भन्नुभयो अब अर्थतन्त्र भी सेपमा अगाडि बढ्ने सम्भावना छ। वास्तवमा नेपालको अर्थतन्त्रको अवस्था के छ? के साँच्चै नै अर्थमन्त्रीले भने झैँ देशको अर्थतन्त्र अब भी सेपमा अगाडि बढ्नेछ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व ब्याङ्कर तथा आर्थिक विश्लेषक अनल राज भट्टराई। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी समितिका सदस्य डाक्टर तिलचन्द्र भट्टराई, र हामीसँग वरिष्ठ पत्रकार तथा अभियन्ता हुनुहुन्छ कपिल काफ्ले। सबभन्दा पहिले म कपिलजीसँगै जान चाहन्छु। कपिलजी लामो समयदेखि सर्वसाधारण नागरिकको समस्यालाई लेख्दै आउनुभएको छ, साथसाथै अभियन्ता पनि हुनुहुन्छ। कपिलजी, बजेट पूर्व पनि हामीले कुराकानी गरेको थियौँ। अब त बजेट आइ मात्र सकेको होइन, पारितै भइसकेको छ। के पायो त आम नागरिकले? आम नागरिकको अवस्था अहिले चाहिँ के छ? जनताले के पाए भन्ने बडा महत्त्वपूर्ण सवाल हो। किनभनेदेखि तपाईले यो सवाल गरिरहँदाखेरि मैले सम्झिरहेको छु, हामीहरू संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, जनताको शासनमा छौँ, जनताले चुनेका व्यक्तिहरूबाट शासित भइरहेको अवस्था हो। र हुन त यो कोभिड-19 ले गरेर हामीलाई अलिकति भिन्न परिवेशमा ल्याएको छ। जसरी यसको नाउँ नै नोबेल भनेर भनिएको छ, नयाँ भनेर भनिएको छ। त त्यसो भएको हुनाले यो नयाँ परिस्थितिमा सरकारका व्यक्तिहरूलाई पनि काम गर्नको लागि यो कति लामो समयसम्म रहन्छ, कसरी यसले असर पार्छ भन्ने कुरालाई थाहा नभएको कारणले गर्दाखेरि उहाँहरू पनि अलमलमा त हुनुहुन्थ्यो होला। एउटा स्किम गर्ने केही सानो आधार त त्यहाँ होला, तर जुन रूपमा चाहिँ जनताले जे जति अपेक्षा गरेका थिए त्यसको साह्रै थोरै कुरो मात्रै पाइएको अनुभव भयो। हेर्नुहोस् रञ्जनजी, जस्तो म यहाँलाई क्याटेगोरिकल्ली उदाहरण भन्न चाहन्छु। जतिखेर बजेट अर्थमन्त्रीज्यूले पढ्दै हुनुहुन्थ्यो त्यतिखेर हामीहरू कोरोनामा थियौँ, र त्यो कोरोना 1-2 महिनामै सकिएला भन्ने आज पनि छैन, र त्यो बेलामा पनि थिएन। तर उहाँले बजेट पढ्नु भएको 15 दिन पनि बित्दा नबित्दै जस्ता अभिव्यक्तिहरू अहिले आइरहेका छन्, त्यसले चाहिँ जनताले के पाए भन्ने कुराको बडा नकारात्मक, बडा चाहिँ एउटा चिन्ताजनक अवस्थामा पुर्याएको छ। हाम्रो अभिभावक भनेको सरकार हो। त्यो सरकारले नै अब त बडा अप्ठ्यारोमा छौँ हामीहरू भनेर भन्न थालिसकेपछि अब अभिभावकै अप्ठ्यारोमा परेपछि जनताहरू के होला त? जनताहरूले पाएनन्। जनताले क्वारेन्टिनमा सुरक्षित बस्न पाउनु पर्थ्यो, पाएनन्। जनताले औषधि उपचारको व्यवस्था पाउनु पर्थ्यो, पाएनन्। जनताले मलाई रोग लागेको छ कि छैन, म चाहिँ उपचार म टेस्ट गर्न चाहन्छु भन्दा टेस्ट गर्न पाउनु पर्थ्यो, त्यो पाएनन्। त जनताले, बाहिर रहेका जनताले अब केही त आइरहेका छन्, तर म आफ्नो देशमा आउन चाहन्छु, देशमा प्रवेश गर्न चाहन्छु। हप्तासम्म जनताहरू भारतीय बोर्डरमा थुनिएर बसे, एकदम कैदीको जस्तो जीवन बिताउनु पर्यो। आफ्नो भूमि भनेको एउटा त्यसको न्यानोपन, जुन एउटा हामीले ह्युमन राइट्सको कुरा गर्छौँ, त्यो उहाँहरूले पाएनन्। भनिसकेपछि यो बजेटले कमसे कम केही महिनासम्मको लागि त ढुक्कले चल्ने गरिकन केही कुराहरू गर्थ्यो भन्ने हामीलाई लागेको थियो, तर त्यो गरेन। र उहाँले बजेट पढेको अघि भने जस्तै 15 दिनमै ल अब पैसा पनि छैन, कर्मचारीलाई तलब खुवाउन पनि गाह्रो छ, यता पनि एकदम चालु सामान्य खर्चहरू नै गाह्रो छ, यस्तो अवस्थाहरू आयो। त्यसो भएको हुनाले हामीले अपेक्षा गरेको जस्तो यो लोकतान्त्रिक प्रजातान्त्रिक सरकारले, संघीय लोकतान्त्रिक गणतन्त्रको मुलुकको नागरिकले जे पाउनु पर्थ्यो त्यो बजेटबाट पाएनन्। रञ्जनजी, कपिलजी, म फेरि आउँला तपाईँसँग। म डाक्टर भट्टराईका आउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ पनि आबद्ध हुनुहुन्छ, त्यहाँबाट प्रतिनिधित्व नै गर्नुभएको छ अहिले। वास्तवमा अहिले उद्योग व्यवसायको अवस्था कस्तो छ? किनकि निकै अपेक्षा गरेका थिए उनीहरूले बजेटबाट। अब बजेट आएको लामो समय पनि भइसक्यो,
हुन त यो कार्यान्वयनमा जान केही समय लाग्ला, तर त्यो अपेक्षाहरू चाहिँ कतिको पुरा गर्यो त यो बजेटले? धन्यवाद र सम्पूर्णमा नमस्ते। कपिलजीले केही कुराहरू कति प्राप्त गर्न सक्यो सकेन भन्ने सन्दर्भमा राखिसक्नु भएको छ। उद्योगी व्यवसायीको दृष्टिकोणले मैले भन्नु पर्दाखेरि यो अहिले जुन चालु वर्ष छ, यो चालु वर्ष निकै नै राम्रो होला भन्ने हाम्रो अपेक्षा थियो। करिब 7 को हाराहारीमा जीडीपी ग्रोथ हुन्छ भन्ने थियो, तर कोभिड आइसकेपछिको अवस्था हेर्दाखेरि अहिले 2.3 जति हुन्छ भनेर भनिएको छ। तर अब त्यो पनि असार मसान्तसम्मको अवस्था के हुन्छ, अझै घट्ने सम्भावनाहरू देखिन थालेको छ। अब यो बीचमा जुन बजेट आयो, यो समस्या आइसकेपछि बजेट आउँदाखेरि जुन किसिमले इकोनोमीलाई, एउटा गिर्दो अवस्थामा रहेको इकोनोमीलाई अगाडि बढाउनको लागि अन्य मुलुकहरूले जुन किसिमका सेवा सुविधाहरू दिएर इकोनोमीलाई पुनः भाइब्रेन्ट गर्नको लागि अगाडि बढ्नु पर्ने हो, त्यस किसिमका कार्यक्रमहरू यो बजेटमा परेन नै भन्दाखेरि हुन्छ। अब 1-2% इन्ट्रेस्टको कुराहरू छ हैन, त्योदेखि बाहेक जुन किसिमले अब कृषिलाई के गरेर पुनर्स्थापना गर्ने हैन, अरू उद्योग उत्पादनमूलक उद्योगलाई के गर्ने, टुरिज्म सेक्टरको उद्योगहरूलाई के गर्ने, होल इकोनोमीमा जुन किसिमको प्याकेज दिएर अगाडि बढाउनु पर्ने थियो त्यस किसिमले कार्यक्रमहरू आएको छैन। त्यस अर्थमा अहिले समस्यालाई समाधान गर्नको लागि कोभिडलाई भनौँ न एउटा कन्ट्रोलमा ल्याएर त्यसबाट न्यूनतम क्षति हुने अवस्था सिर्जना गर्नको लागि बजेटमा फोकस गरियो। तर त्यसको साथसाथै इकोनोमीलाई जुन किसिमले अगाडि लानु पर्ने थियो त्यो किसिमले चाहिँ कामहरू भएको हामीलाई लाग्दैन र त्यो अनुसार अगाडि बढेको पनि छैन। म अनलजीका आउन चाहन्छु। अनलजी, अब अर्थविदहरूले सुझाव दिइरहेका थिए कि बजेटको आकार धेरै ठुलो नपारौँ, सम्भव छैन अहिलेको अवस्थामा। फेरि कोभिड देखा परिसकेको थियो, कोभिड अझै लामो समय जाला भन्ने सम्भावना पनि उत्तिकै देखिएको थियो। यतिका बावजुद अर्थमन्त्रीले ठुलै आकार भन्नु पर्यो, अहिलेको अवस्थाको लागि ठुलो आकारको बजेट ल्याउनु भयो र त्यति बेला उहाँले 7% आर्थिक वृद्धि दरमा आर्थिक वृद्धि दर 7% को हाराहारीमा जाने भनेर पनि भन्नुभयो। के वास्तवमा यो 7% वृद्धि दर पाउने बाटोमा हामी हिँडिरहेको छौँ त अहिले? पहिला त धन्यवाद छ मलाई बोलाएर मेरो आफ्नो ओपिनियन राख्न दिनुभएकोमा रञ्जनजी। पहिलो कुरा के हेर्नुपर्छ भने हामीले विगतका वर्षहरूका बजेट पनि हेरौँ, जुन बेलामा कोभिड अथवा कुनै किसिमको अप्ठ्यारो नपरेको र नेपालले ग्रोथ पनि राम्रै लिइरहेको अवस्थामा पनि बजेट जति रकमको साइजको भए पनि त्यसको इम्प्लिमेन्टेसन चाहिँ हामीले पुँजीगत खर्च भनौँ अथवा रेगुलर खर्चमा हामीले करिब सम्पूर्ण 100% नगरिसकेको अवस्था र एक्चुअलमा हेर्नुहुन्छ भने हामीले बजेट युटिलाइजेसन हामी 70 देखि 80% को बीचमा रहेको अवस्थामा यो एकदमै अनप्रेसिडेन्टेड एकदमै अप्ठ्यारो सिचुएसनमा हामी त्यो साइजको बजेटमा पुग्न सक्ने सम्भावना निकै कम छ। निकै के हुन्छ भने एउटा खर्च गर्ने हामीसँग सीमित अवस्था रहन्छ विभिन्न कारणले गर्दा, एउटा प्रक्रियागत कठिनाइले गर्दा, एउटा व्यावहारिक कठिनाइले गर्दा र अर्को चाहिँ स्रोतको कारणले गर्दाखेरि पनि। हामीसँग स्रोत चाहिँ तपाईँको कस्तो छ भने आन्तरिक स्रोत यो वर्ष पनि हामीले यही वर्षको बजेट हेर्नुहुन्छ भने जुन असार जेठमा प्रस्तुत भयो अघि यो आर्थिक वर्षको, त्यसपछि हामीले माघमा त्यसलाई रिभिजन गरियो, त्यसपछि अहिलेको बजेट प्रस्तुत हुँदाखेरि त्यसलाई फिगर फेरि रिभिजन गर्नु परेको अवस्था छ। यो एकदमै अनप्रेसिडेन्टेड कारणले गर्दाखेरि यो अवस्थामा रेभेन्यू चाहिने अहिले नउठिरहेको अवस्था छ। रेभेन्यू जति चाहिने त्यो उठेको छैन। सरकारले रेगुलर खर्चलाई पनि एक किसिमले रेभेन्यूबाट धान्न नसकेको अवस्थामा ऋण उठाउनु पर्ने अथवा अनुदानमा अरू ठाउँबाट अरू स्रोतबाट चाहिँ लिनुपर्ने र इभन कोषहरूको भएको जम्मा भएको पैसा पनि युज गर्नुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहे सरकारको अथवा चाहिँ नि भनौँ न यो कोभिडको कारणले गर्दा विभिन्न कारणले गर्दा हुँदै गएको अवस्था हो। अब रह्यो आगामी वर्षको अवस्था। आगामी वर्षको अवस्थामा हामीले 7% ग्रोथ भनेको मतलब यो वर्ष हामी लगभग भनौँ न 0 अथवा 1%
अथवा 0% हाराहारीमा ग्रोथ गर्छौँ। अर्को वर्ष हामीले करिब करिब 7% ग्रोथ भनेको मतलब भी सेपमा ग्रोथ लिने हामी कोसिस गर्छौँ भने भी सेपमा ग्रोथ हुन सम्भव छैन। किन सम्भव छैन भने हामीले हाम्रो चाहिने व्यापार हाम्रो हेर्नुहुन्छ भने हाम्रो जिडिपीको ऊ भनौँ भने त्यसलाई के भने कम्पोजिसन हेर्नु। कम्पोजिसन हेर्दाखेरि हामी चाहिँ कन्जम्सन बेस इकोनोमी हो। हाम्रो 81% चाहिँ कन्जम्सनबाट चाहिँ इकोनोमी आउँछ। त्यो पनि कन्जम्सन के भने हामी इम्पोर्ट बेस कन्जम्सनमा छ। हाम्रो इम्पोर्टको आधारमा चाहिँ हामीले यो हाम्रो चलिरहेको अवस्था छ। जब इम्पोर्टको आधारमा चाहिँ तपाईँको यो हाम्रो इकोनोमी चलिरहेको छ र इम्पोर्ट पनि विभिन्न कारणले गर्दा अहिले रोकिएको अवस्था छ र त्यसले गर्दा हाम्रो प्रत्यक्ष असर भनौँ न सबै चिजमा परिरहेको छ। र अर्को कुरा के रहन्छ भने जबसम्म उपभोक्ताको क्रय शक्ति रहँदैन, जबसम्म उपभोक्ताले चाहिँ नि डिमान्ड क्रिएट गर्दैन, कन्जम्सन बेस इकोनोमीमा उपभोक्ताको डिमान्डै भएन भने तपाईँले त्यसले भनौँ न जिडिपीमा कन्ट्रिब्युसन गर्नै सक्दैन। त्यस कारण यो वर्ष ग्रोथ हामी 7% ग्रोथमा लैजान सक्दैनौँ। र अर्को कुरा के रहन्छ भने 7% लिनको लागि साधारणतः मोनिटरी पोलिसीले प्राइभेट सेक्टरको क्रेडिट ग्रोथलाई करिब करिब 21 अथवा 22% को हाराहारीमा यो वर्ष टार्गेट गर्नुपर्छ। 21% ग्रोथ प्राइभेट सेक्टरको क्रेडिट ग्रोथ हुनको लागि अहिलेको परिस्थितिमा बैंक तथा वित्तीय संस्था आफै नै पूर्ण रूपले सञ्चालन हुन नसक्ने, सञ्चालन भइरहे पनि त्यसको लागि आवश्यक पर्ने अरू पूर्वाधार जस्तो अरू कम्प्लायन्सका कुराहरू फुलफिल गर्न नसक्ने, यो अवस्थामा नर्मली हामीले हेर्नुहुन्छ भने हाम्रो 3-4 वर्षको दौरानमा हेर्नुहुन्छ भने कर्जाको ग्रोथहरू जुन किसिमले भइरहेको छ र यो वर्षको ग्रोथ जुन किसिमले भइरहेको छ, जस्तो भन्नु आफै पनि कोरोना नआउँदाखेरिको अवस्थामा पनि हामी जुन क्रेडिट ग्रोथको सङ्कुचन भएर गइरहेको बेलामा अर्को वर्ष फेरि 21% क्रेडिट ग्रोथ लिन सक्ने सम्भावना ज्यादै नै न्यून छ। त्यसले गर्दा यो वर्ष हामीले भी सेपको रिकभरी जान चाहिँ सक्दैनौँ। त्यही भएर के हुनु पर्थ्यो बजेटमा भन्दाखेरि एउटा सर्ट टर्म पोलिसी रेस्पोन्स र लङ टर्म रिकभरी स्ट्राटेजी हुनु पर्थ्यो। अहिले मैले हेर्दा सर्ट टर्म हामी रेस्पोन्समा पनि त्यति जति गर्नु पर्थ्यो त्यति रेस्पोन्स चाहिँ पाएको छैन। ल लङ टर्म रिकभरी स्ट्राटेजी पनि हामीले त्यति राखेको पाएको छैन। त्यसले गर्दा के भने अहिले हामीले जति भने पनि जस्तो हामीले यो सेक्टरमा कृषि सेक्टरमा लैजान्छौँ अथवा हामी उत्पादन आफै बढाउँछौँ, यो सबै गर्ने त्यो पोलिटिकल नारा रूपमा रहन्छ, त्यसलाई हामीले यथार्थमा लैजान सक्दैन। उदाहरणको लागि म के दिन्छु भने एउटा कुनै हाइड्रो पावरले अब ट्रान्समिसन लाइन ल्याउनु पर्यो भने एउटा रुख काट्दाखेरि त्यसले कतिवटा रुख चाहिँ रोप्नुपर्ने हुन्छ। त्यो रुख रोप्नु पर्यो भने उसले मान्ने एउटा रुख काट्दा 100वटा रुख रोप्नु पर्छ भने उसले भनौँ न 1000 रुख काट्यो भने उसलाई चाहिने रुखको बिरुवा नै उसले पाउन सक्दैन। भनेपछि हामी त्यो नीतिमा हामी एक चिज बनाउँछ त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्दैन। त्यसकारण यस्तो मैले खालि एक्जाम्पल मात्र दिन खोजेको, यो अवस्थामा हामीले ग्रोथलाई 7%मा लैजानु र इन्फ्लेसनलाई 7%मा कन्टेन गर्नु धेरै नै डिफिकल्ट टास्क छ। अब नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी कस्तो ल्याउँछ त्यो पनि हेर्न अझै बाँकी छ। आशा गरौँ राम्रो होस्, किनभने हामी सबैको हितमा रहन्छ, तर अप्ठ्यारो चाहिँ छ। अनलजीका म फेरि आउँछु। कपिलजी, सङ्क्रमण लगातार बढ्दो छ। अब क्वारेन्टिनको अवस्था हेऱ्यो भने त्यसमा पनि खासै सुधार भएको देखिँदैन। परीक्षण पनि बढाइएको छैन। हुँदाहुँदै त अब सामाजिक समस्याहरू आत्महत्या बढे जस्तो पनि देखिएको छ। यी कुराहरूलाई नियन्त्रण गर्नको लागि सरकारले चाहिँ कति जिम्मेवार पाउनु भएको छ? मैले केही गर्न खोजे जस्तो हुन्छ। अब जिम्मेवार हुनु भएको छैन भनेर सिधै भन्दाखेरि अलिकति रुड जस्तो लाग्ला, तर के भइरहेको छ भनेदेखि हामीहरू साह्रै अलमल्यौँ। कति अलमल्यौँ भनेदेखि अलिकति पोलिटिकल जस्तो कुरो भए पनि भन्नै पर्छ, हामीले कार्य विभाजन पनि राम्रो गर्न जानेनौँ जस्तो छ। जस्तो प्रधानमन्त्रीजी स्वयं पुरा डाक्टर जस्तो भएर कसले बेसार खानुहुन्छ, कसले कसले पानी खाने के भनेर बसिरहनु भएको छ। र हामीहरू चाहिँ हाम्रो राजनीतिक रूपमा हेर्नुहुन्छ भनेदेखि जतिखेर हामी कहाँ कोरोनाले सताइरहेको थियो हामीहरूले अर्थकै राजनीतिक खेती गर्ने अवस्थामा थियौँ। हामीले जम्ल्या अध्यादेशहरू ल्याउनेदेखि लिएर इत्यादि कामहरू पनि यही बेलामा गर्यौँ। भनिसकेपछि नढाँटिकन भन्नु पर्दाखेरि हामीहरूले जति फोकस्ड भएर यो चाहिँ एउटा पेन्डेमिक सिचुएसनका लागि लड्नु पर्थ्यो त्यो गर्न सकेनौँ। हाम्रो अभिभावक जुन सरकार हो त्यसले त्यो काम गर्न सकेन। अहिले अब जस्तो तपाईलाई एकदम माइन्युटली हेर्नुहुन्छ भनेदेखि हाम्रो मुलुकमा अब 7वटा प्रोभिन्समा
प्रोभिन्सकै हिसाबले त कोरोना, किनभने त्यसले त बाउन्ड्रीलाई त्यो अर्कै किसिमले हेर्छ, त्यो भएको हुनाले। तर हामीलाई पकेट एरियाहरू ठाउँ ठाउँहरूमा जो परिस्थिति छ त्यो अनुसारको चल्नलाई, किनभने अहिले त हाम्रो गाउँपालिका नगरपालिकाहरू एक्टिभ भएको अवस्था छ। त यो बेलामा त्यो गाउँपालिका नगरपालिकालाई नै एक्टिभै गराएर, अब अहिले रोजीरोटीको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँको चाहिँ लाइभलीहुड बडा सङ्कटमा छ। त्यो बाहिरबाट आउने व्यक्तिहरूको अब फर्केर सकभर त यिनै रोजीरोटी हुने गरी नै पहिले नै सोच्नु पर्थ्यो। अब यो एउटा अवसर पनि हो। अब एउटा खनी खोस्री जे गर्नु छ यहाँ नगर्ने हो भनेदेखि हेर्नुहोस्, अब के भयो भनेर भन्दा, अब हामीहरू बाहिर गएर रेमिटेन्स ल्याइदेलान्। हेर्नुहोस् त, न रेमिटेन्स छ, न पर्यटन छ, न तपाईँको होटल व्यवसाय छ, न फ्लाइट छ, न उद्योग छ, उत्पादन छ, न कर उठ्छ, न तपाईँको यति भयावह अवस्था छ भनिसकेपछि अब त चेत्नु पर्यो नि। अब मनमा के प्रार्थना गर्नु भएन भनेदेखि यो छिटो सकियो भनेदेखि फेरि जान्थे, रेमिटेन्सहरू पठाइदिन्थे इत्यादि, यस्तो खालको कल्पना गर्नु अल्पकालीन तदर्थ मानसिकता हुने। त त्यसो भएको हुनाले मैले के भन्न खोजेँ भने माइन्युटली यो कुरालाई हेरिएको हुनुपर्छ। जस्तो भनौँ न, माइन्युटली भनेको कस्तो, विद्यालयहरू चलेको छैन के यसै गरी त्यो अनलाइनको नाटक बनाएर बस्ने? अनलाइनमा तपाईँ हामीसँग कुरा गर्दाखेरि यहाँ मैले अघि मोबाइलमा जोइन गर्न खोजेँ, यताबाट लाइन आएन, उता आएन, अनेक गरेँ। अहिले यो अवस्था छ मेरो लेभलमा, तपाईँको लेभलमा, एउटा नेसनल टेलिभिजनको डायलग गर्दाखेरि यो अवस्था छ। यति विद्वान वर्गहरू हुनुहुन्छ। त अब त्यो सानो स्रोत साधन पनि अभाव भएको अवस्थामा अनलाइन हुनसक्छ। अब माइन्युटली हामीले एड्रेस गर्दाखेरि विद्यालयका विद्यार्थीहरूलाई, आधा विद्यार्थीलाई आज, आधा विद्यार्थीलाई भोलि ल्याउनु पर्ने पनि हुनसक्छ। आज पढायो त्यही क्लासमा, भोलि आधा विद्यार्थीलाई, त किनभने पातलो हुन्छ नि त सङ्ख्या, त अलि डिस्टेन्समा बस्न पनि सकियो नि त। त एउटा कुरा के भयो भने अमेरिकाले यसपालि धेरै हामीलाई सिक्ने अवसर दिएन। तर एउटा कुरा चाहिँ के थियो, के निष्कर्ष उनीहरूको निक्लियो अहिले भनेर भन्दाखेरि, मास्क लगाउन उनीहरूले मानेनन्। हामी जस्तो के अरे महामानव जस्तो मान्छेहरूले मास्क लाउने भन्ने जस्तो मानसिकता थियो। जब उनीहरूले यो रियलाइज गरे, घट्यो, मृत्युदर पनि घट्यो, सङ्क्रमण पनि घट्यो। त भनिसकेपछि मास्क पनि लाउने, अनुशासनमा पनि बस्ने, पढ्न पनि जाने, खेतीपाती पनि गर्न जाने, यसो गरेनौँ भने हामीहरू चाहिँ आज त के समस्या छ र, कमसेकम किनेको 1-2 बोरा चामल अझै बाँकी होला। तर अब त सम्भवतः त्यो पनि सकिने अवस्था आइसक्यो। सकिने अवस्था आयो। त त्यसो भएको हुनाले सरकारले उपयुक्त ढङ्गले यसैमा अहिले त अर्थो गर्नु छैन नि, पर्यटकहरूलाई ल्याउनु पनि छैन, उतापट्टि अर्थको रेमिटेन्सको हिसाब पनि गर्नु छैन, उद्योगका कुरा पनि गर्नु छैन, केवल फोकस्ड कोभिड-19 छ नि त। यो बेलामा 10तिर मानसिकता लगाएको देखियो सरकारले। प्रत्यक्ष उदाहरण पनि अगाडि मैले निवेदन गरेँ। त त्यसो भएको हुनाले यहाँले भन्नुभएको हामी सरकारलाई के आह्वान गर्नु छ भने एकदमै फोकस्ड भएर एकदम बुलेटमा तपाईहरू यो कोरोनालाई एड्रेस गर्नु पर्यो। यो कोरोना चाहिँ यो हामी डक्टर त होइन, म डक्टर त होइन, तर मलाई लाग्छ तत्कालै जानेवाला यसको देखिँदैन। म डाक्टर भट्टराई कहाँ आउन चाहन्छु। डाक्टर भट्टराई, सुरुदेखि नै सरकारले के भन्दै थियो भने कृषि रोजगारीलाई प्राथमिकता दिन्छु भनेर भन्दै थियो बजेटमा, र बजेट आइसकेपछि उसले भनेको पनि यही छ, कृषि र रोजगारी लगायतका क्षेत्रमा हामीले प्राथमिकता दिएका छौँ। तपाईँ कृषि क्षेत्रमा अलिकति विशेष दखल पनि राख्नु भएको छ। जुन कृषि क्रान्तिको कुरो गरिएको छ, के यो बजेटले त्यो कुरालाई समेट्न सकेको छ? अहिलेको बजेटले नेपालको कृषिलाई अगाडि बढाउनको लागि केही महत्त्वपूर्ण आधारहरू तयार गर्ने किसिमले कार्यक्रमहरू आएका छन्। त्यो एकदमै सकारात्मक पाटो छ। म त्यो बुदागत रूपमा यहाँ भन्न चाहे। सबभन्दा पहिला त योभन्दा अगाडि हामीले नेपाललाई कस्तो किसिमको कृषिबाट अगाडि बढाउनु पर्छ भन्ने कुरामै त्यो कन्फ्युजन थियो। कस्तो खालको कृषिबाट? कृषिका दुईटा ठुल्ठुला योजना हेर्यौँ भने होइन, एग्रिकल्चर प्रोस्पेक्ट प्लान भन्ने थियो 1995 बाट सुरु भएको, अहिले आएर ADS,
यो दुईटामै हामीले हाम्रो नेपाललाई चिनेर त्यो अनुसारको कृषि नीति बनाउन सकेका थिएनौँ, जसको कारणले गर्दाखेरि कृषिमा जति लगानी गरिए तापनि त्यसको आउटकम चाहिँ प्रतिफल आउन सकेको छैन, आएको थिएन। अहिलेको जुन यो बजेटमा अब यो नारालाई अब कति सार्थकता बनाउन सकिन्छ, गभर्मेन्टले के गर्छ त्यो कार्यान्वयनको पाटो छुट्टै छ होइन। सबैभन्दा राम्रो के कुरा आएको छ भने चिनो आफ्नो माटो र बनाऊ आफ्नो देश। जबसम्म यो कुरालाई आत्मसात गरेर हामी अगाडि बढ्न सक्दैनौँ, कृषिलाई अगाडि बढाउन सकिँदैन। त्यसकारण हाम्रो यहाँको भौगोलिक अवस्था, हाम्रो यहाँको कृषि उत्पादन गर्ने व्यक्तिहरूको अवस्था, हामीसँग भएको सामाजिक संरचना, यो सबैलाई जोडेर हामीले कृषिलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसमा यसले जोड दिने भनेर भनेको छ र त्यो अनुसार अरू कार्यक्रमको रूपमा हामीले हेर्ने हो भने सबैभन्दा एकदमै कृषिलाई अगाडि बढाउनको लागि चाहिने भूमि बैंक, अब यो कुन किसिमले कार्यान्वयनमा जाला त्यो छुट्टै पाटो हो, तर अहिलेको अवधारणा चाहिँ राम्रो छ। अवधारणा एकदमै राम्रो छ। जो मान्छे कृषि गर्न चाहन्छ उसँग जग्गा कृषि गर्ने ठाउँ छैन, जोसँग जग्गा छ ऊ कृषि गर्नै चाहँदैन अथवा अरू किसिमले अन्यत्र व्यस्त छ। यो दुईटाको बीचमा सामञ्जस्य ल्याएर खाली भइरहेको कृषि जमिनलाई उत्पादनमुखी बनाउनको लागि यो भूमि बैंकको कन्सेप्टले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसमा व्यक्तिको खेर गइरहेको जमिन, विभिन्न सङ्घ संस्थाको नाममा दर्ता भएको तर कुनै उत्पादनमा नआएको जमिनहरू, राज्यको नाममा रहेको तर त्यसलाई उत्पादनमा नल्याइएको जमिनहरू, र वन क्षेत्र भनेर किटान गरिएको वन पनि नभएको तर त्यहाँ अरू कुनै उत्पादन पनि नभएको, यो सबै क्षेत्रलाई कभर गरेर यदि हामीले कृषि उत्पादनमा अहिले युवाहरूलाई लगाउने हो भने प्रशस्त गर्न सकिने ठाउँ छ। यो एकदमै सही बाटो। दोस्रो, अहिले प्रमुख बालीहरूमा समर्थन मूल्य कायम गर्ने र यदि बजारमा बिक्री वितरण भएन भने राज्यले खरिद गरिदिने भनेर जुन समर्थन मूल्यको कन्सेप्ट आएको छ, यसले यो उत्पादनसँग लाग्ने व्यक्तिहरूलाई ठुलो एउटा हिम्मत दिन्छ। कम्तीमा पनि मेरो यति मूल्यमा धेरै नाफा कमाउन नसके तापनि मेरो राज्यले खरिद गरिदिन्छ, त्यसकारण म यो व्यवसाय गरेँ भने यो उत्पादनमा मैले गएँ भने घाटा बेहोर गर्नु पर्दैन भन्ने त्यो कन्फिडेन्स दिन्छ। यो एकदमै सकारात्मक पाटो हो। हामीले हाम्रा दुई छिमेकी मुलुक हेऱ्यौँ, भारतको अवस्था हेऱ्यौँ, चीनको अवस्था हेऱ्यौँ भने पनि समर्थन मूल्यले गर्दाखेरि ठुलो चेन्ज ल्याएको छ, आत्मविश्वास ल्याएको छ। भर्खरै अस्ति सरकारले मोटा चामलको समर्थन मूल्य पनि तोकेको थियो, सम्भवतः यो राम्रै कुरो हो। एकदमै राम्रो। धानको जस्तो बाली लगाउनु भन्दा अगाडि समर्थन मूल्य तोकिदिने, प्रमुख बालीहरूमा सबैमा सम्भव नहोला, जस्तो अन्न बालीहरूमा भन्यो भने धान, गहुँ, मकै होइन, अब केही तरकारीको बालीहरूमा त्यसमा खासै खर्चहरू पनि आउँदैन, किनभने नेपालको समस्या भनेको उत्पादन धेर भएर बिक्री नभएको अवस्था होइन, उत्पादन भएको ठाउँबाट उपयुक्त त्यो उपभोक्तासम्म पुर्याउन नसक्नु समस्या हो। एक ठाउँबाट अर्को ठाउँमा लाने जुन संयन्त्र हो त्यो संयन्त्र नहुनु, किनभने निजी क्षेत्रले मात्रै गर्दाखेरि त्यो धेरै त्यो प्रफिटेबल छैन। प्रफिटेबल नभइसकेपछि निजी क्षेत्र पूर्ण रूपमा त्यसमा आउँदैन। त्यसकारण एक ठाउँबाट भएको उत्पादनलाई तुरुन्त नै त्यहाँबाट जहाँ सर्टेज छ त्यहाँ लानुपर्ने जुन थियो बजारसम्म पुर्याएको थिएन, त्यो पुर्याउनको लागि यो कार्यक्रमले फाइदा दिन्छ भन्ने। तेस्रो, अहिलेसम्म कृषिलाई हामीले कसरी हेरेका थियौँ भने यो नाफामुखी हुँदैन, घर खर्च चलाउनको लागि, खानको लागि मात्रै हो, जीवन धान्नको लागि मात्रै हो, र धेरै जसो कृषिमा लाग्ने व्यक्तिहरूको पनि सोचाइ त्यही नै थियो। अब मन्त्रालयको तर्फबाट कृषिलाई नाफामुखी बनाउनु पर्छ। यो नाफामुखी नबनाइकन हुँदैन, जति लगानी कृषिमा गरिन्छ त्यो भन्दा बढी उत्पादन हुनुपर्छ, उत्पादन ल्याउनुपर्छ, त्यति मूल्य कृषकलाई दिनुपर्छ भनेर एउटा सुनिश्चित नाफाको जुन कन्सेप्ट ल्याइएको छ, त्यसमा विभिन्न सपोर्टिभ कार्यक्रमहरू विभिन्न छन्। त्यो कार्यक्रमले गर्दाखेरि
अब अरू क्षेत्रमा जुन क्षेत्रमा ग्यारेन्टी त नाफाको कुनै कहीँ पनि हुँदैन हैन। तर यो जुन नाराको कुरा भन्नुभयो रहन्छ। योभन्दा पनि पहिलेका जुन हामीले हेऱ्यौँ भने हरेक ठाउँमा बजारीकरण, यान्त्रिकीकरण, आधुनिकीकरण यी शब्दहरू त आएकै छन् विगतका। होइन, पहिला शब्दमा अरू आइरहेका छन्, त्यसकारण मैले यो तीनटै शब्द अहिलेसम्म लिएको छैन, उच्चारण गरिन होइन। किनभने त्यो हामीले हाम्रो माटो नचिनिकन हाम्रो एकदमै टेरेस छ, धेरै जसो तराईदेखि बाहेक हेर्नु त हो। हामीले जुन ठाउँमा यान्त्रिकीकरण गर्ने, इन्डस्ट्री यो कृषिलाई औद्योगिकरण गर्ने भन्छौँ, त्यस किसिमको उत्पादनमूलक ठाउँमा त हामीले सिमेन्टको खण्डहर बनाइसक्यौँ। त्यो ठाउँ त छैन। अब अहिले हामीसँग भएको जुन जमिन छ त्यो जमिनलाई चाहिने किसिमका मेसिनरी हामीसँग छन् त, अनि अरू देशले बनाइदिन्छन् र त्यसकारण हामीले हाम्रो माटोलाई चिन्यौन भनेर मैले सुरुमा राखेको कारण चाहिँ त्यो हो। हामीले हाम्रो लागि आवश्यक पर्ने मेसिनरी, बाहिरको मेसिनरी ल्याएर यहाँको भौगोलिक अवस्था अनुसार हुँदैन। यदि उनीहरूले बनाएर गर्यो भने पनि त्यो एकदमै महँगो पर्छ। हाम्रो यहाँ आवश्यक पर्ने कस्तो किसिमको जोत्ने, कस्तो किसिमको होला रोप्ने अथवा बिउ छर्ने। मैले एकैछिन डाक्टर साहबलाई रोकेँ, डाक्टर साहबका म फेरि आउँछु। म अनलजीका आउन चाहन्छु। अनलजी, अर्थमन्त्रीले केही दिन अघि मात्र चालु खर्च समेत धान्न सक्ने अवस्था नरहेको भनेर अभिव्यक्ति दिनुभयो। त्यसको 3-4 दिनपछि फेरि अब हिजो अस्ति आएर चाहिँ उहाँले के भन्नुभएको छ, अब हाम्रो देशको अर्थतन्त्र भी सेपमा, सरले पनि अघि कुरो गर्दै हुनुहुन्थ्यो, भी सेपमा अगाडि बढ्ने छ भनेर। थोरै हामी त्यसमा जानुभन्दा पहिला अलिकति मैले यो भी सेप, यू सेप र एल सेप भनेको यो अर्थतन्त्रमा प्राय प्रयोग गरिने टर्महरू छन्। के हो त यो, र वास्तवमा हामी भी सेपमा अगाडि बढ्न सक्छौँ त उहाँले भने जस्तै? पहिला त भिसेप भनेको जस्तो हाम्रो जुन बेला ज्वलन्त उदाहरण दिन के सकिन्छ भने भैँचालो आयो। भैँचालो आएपछि हामी करिब 0.71% हामी ग्रोथ गऱ्यौँ। अर्को वर्ष हाम्रो ग्रोथ चाहिँ 7% भन्दा माथि रह्यो। त्यो चाहिँ हाम्रो 14मा 15 र 16 3 वर्षको हाम्रो त्यो हेऱ्यौँ भने भैँचालो आएको अगाडिको वर्ष, पछाडिको वर्ष र त्यो वर्ष हेर्दाखेरि त्यो भी सेपमा गयो। किनभने एकैचोटि तल गयो, फेरि माथि गयो। अब यू सेपमा आउँदा चाहिँ करिब के हुन्छ भने 1 वर्ष अथवा 6-7 महिना त्यसको हामी कहाँ क्वार्टरली जीडीपी फोरकास्ट गर्ने त्यति चलन छैन। हामी कहाँ हुन त यसपालि यो ब्युरो अफ स्ट्याटिस्टिक्सले अलि इयर एन्ड भन्दा अगाडि नै हाम्रो जीडीपी ग्रोथ चाहिँ 2.3%मा रहन्छ भनेर एउटा फोरकास्ट गरेको थियो। नभए क्वार्टरली जीडीपी पनि हेरिन्छ अरू मुलुकमा। क्वार्टरली जीडीपी फोरकास्ट गर्ने चलन हुँदाखेरि एटलिस्ट 2 क्वार्टर 3 क्वार्टर अथवा 4 क्वार्टर गएर त्यसलाई बिस्तारै इयर एन्डमा जाँदाखेरि पनि बिस्तारै भने त्यसको भनौँ न हामीले मुभमेन्ट हेर्दाखेरि करिब 1 वर्षभन्दा अलिकति माथि जाने र क्वार्टरली इम्प्रुभमेन्ट हुँदै जान्छ। त्यसको चाहिँ त्यो हिसाबले जाँदाखेरि एउटा यू सेपमा लगेर अलिकति लङ टर्म पिरियड जस्तो टर्मिङ चाहिने एकैचोटि वात्त तल आएर माथि जाँदैन, अलिकति लामो समय लिएर जाने हुन्छ। एल सेपमा चाहिँ हाम्रो के हुन्छ भने त्यसले चाहिँ अब जुन एउटा डाउनटाउन आयो त्यो भन्दाबाट माथि जान्छ, एउटा ठुलो बिग पुस चाहिन्छ भने चाहिँ त्यो सेप चाहिँ नि एल भनेको मतलब तलपट्टि फ्ल्याट हुन्छ, माथिबाट स्वाक्ट झऱ्यो अनि तल फ्ल्याट हुन्छ। त्यो फ्ल्याट चाहिँ लामो समयसम्म जाने, त्यो 18-20 महिना 24 महिनासम्म पनि गएपछि बिस्तारै बिग पुस हुँदै अनि त्यहाँबाट ग्रोथको स्टेजमा जाँदै जान्छ। र त्यो एउटा त्यसको लागि धेरै ठुलो प्रेसर चाहिन्छ, धेरै ठुलो चाहिने लगानी चाहिन्छ। त्यो ठुलो चाहिने भनौँ न एक किसिमको बिग पुस चाहिन्छ होइन। तर हामीहरूमा अब जुन अर्थमन्त्रीले भन्नुभएको छ अब हामी भी सेपमा ल्याउँछौँ भने हामी त्यसलाई सबैले हाम्रो चाहना के हुन्छ भने व्यापार, व्यवसाय, उपभोक्ता त्यसले सबैलाई के कस्तो असर पर्छ भने हामी पोजिटिभ लिन सक्यौँ भने हाम्रो लागि त सबैतिरबाट रोजगारी सिर्जना हुनु, इन्भेस्टमेन्ट बढ्नु, कन्जम्सन बढ्नु, पर क्यापिटा इन्कम बढ्नु भने त्यो देशको लागि एकदम सकारात्मक पक्ष हो। त्यो हामी सबै नेपालीले चाहिँ त्यसमा समर्थन गरेर अगाडि बढ्नुपर्छ। तर चुनौती केमा रहन्छ त भन्दा भैँचालो आएको वर्ष के थियो त भने हामीले हेर्नु पर्यो। भैँचालो आएको वर्षमा कन्जम्सन घटेको थिएन, इन्भेस्टमेन्ट मात्रै घट्दै गएको थियो। त्यो वर्ष हाम्रो लगानी भएन। दुईटा कम्पोनेन्ट, लगानी चाहिँ एकदम शिथिल भयो तर कन्जम्सनमा चाहिँ एकदमै किन एकैचोटि मानिसहरूले घर बनाउनु पर्यो, मान्छेको सबै यति डिमान्ड हुँदा त्यो कन्जम्सन डिमान्ड चाहिँ घटेन, डिमान्डको ग्रोथ चाहिँ एकदमै बढ्दै गयो। त्यसपछि बिस्तारै त्यसले केमा गर्यो इन्भेस्टमेन्टलाई पनि जोड दिन थाल्यो, इन्भेस्टमेन्ट पनि बढ्दै गयो, रिकभरी एकदम राम्रोसँग भयो। अब यो पटक के छ त त्यसको दाँजोमा अहिले हेरौँ। अहिले हाम्रो के छ भने इन्भेस्टमेन्ट गर्नको लागि चाहे त्यो सरकार भनौँ, सरकारले पनि
आफ्नै स्रोतको कारणले गर्दा अहिले नै हेर्नुहुन्छ भने पुँजीगत खर्च चाहिँ खर्च गर्नै नसक्ने 31-32% मात्रै भइरहेको र जुन असार महिना हेर्नुहुन्छ भने अघिल्लो वर्षका तथ्याङ्क हेर्नुहुन्छ भने असार महिनामा हाम्रो लगभग चाहिँ नि यो पुँजीगत खर्चको करिब 41% खर्च चाहिँ यो पिरियडमा हुन्थ्यो, जुन अहिले हामी सरकारको विभिन्न कारणले गर्दा सरकारले चाहेर अथवा त्यसलाई एकदम त्यो विलफुल नभनौँ कि सरकारले चाहँदै पनि कस्तो भयो भने गर्न नसक्ने अवस्था सिर्जना भयो। मान्छे यतातिर सरकारले पनि खर्च गर्न सक्दैन, जब सरकारले खर्च गर्दैन तबसम्म चाहिँ बजारमा लिक्विडिटीको अवस्था रहँदैन, कर्जालाई फ्लो हुनको लागि बैंक तथा वित्तीय संस्थालाई कर्जाको माग हुँदैन। अहिले हेर्नुहुन्छ भने कर्जाको माग पनि छैन, भनेपछि इन्भेस्टमेन्ट हुँदैन। इन्भेस्टमेन्ट नभइसकेपछि अर्कोतिर इन्भेस्टमेन्ट भएर पनि अहिले डिमान्डै छैन। आज हेर्नुहुन्छ भने आज हामीले उत्पादन गरौँ, उत्पादन गरेको कतिपय चिजको चाहिँ कतिपय समयभित्र कन्जम्सन गर्नुपर्छ। जस्तो सिमेन्टलाई 6 महिनाभित्र कन्जम्सन गर्नु पर्ला, केही खाद्य पदार्थलाई 1 वर्षभित्र गर्नु पर्ला, त्यसको आफ्नै डेट हुन्छ, त्योभन्दा बढी हुन्छ त्यो बिग्रिन जान्छ। त्यसले अहिले उत्पादन गर्ने उत्पादनकर्तालाई पनि म उत्पादन गरेर बिक्री गर्नको लागि हाम्रो यो सप्लाई चेन म्यानेजमेन्ट जुन छ त्यो नै बिग्रिएको अवस्था छ। आज हेर्नुहुन्छ भने काठमाडौँबाट अथवा नेपालमा भित्रिने हाम्रो वैदेशिक व्यापारबाट नेपालमा भित्रिने सामान अथवा हाम्रो आयात हुने सामान, हामीले निर्यात गर्ने सामानहरूको अहिलेको हिसाबले त्यो भ्यालुको हिसाबमा भन्नुहोस् अथवा क्वान्टिटीको हिसाबमा भन्नुहोस्, दुईटै हिसाबमा हेर्दाखेरि ज्यादै नै न्यून हिसाबले भइरहेको बेलामा कन्जम्सन पनि नहुने, इन्भेस्टमेन्ट पनि नहुने, त्यो अवस्थामा V-शेप ग्रोथ लिनु भनेको मतलब त्यो एउटा भनौँ न एकदम मिराकल हुन सक्छ, नहोला भन्न सकिँदैन। किनभने आज कोरोनाको चाहिँ स्थिति एकदम भयो, भ्याक्सिन आयो, यो अथवा डिसएपियर भएर गयो भने हामी फेरि नर्मल ग्रोथमा जान सक्छौँ, जुन चाहिँ नि आजको डेटमा हेरेर बस्दा त्यति सजिलो प्रोबेबिलिटी होइन। अब के प्रोबेबिलिटी हो भने कोरोनाको प्रकोप हामी तेस्रो चरणमा पुगेको छौँ अहिले, हामीले त्यो मान्नुपर्छ यथार्थ। हामी अझै हामीलाई चाहिँ सङ्क्रमण बढ्ने सम्भावना बढ्दै गइरहेको छ। यो हेल्थ इस्यु चाहिँ अझै बढ्दैछ। हेल्थ इस्यु जुन छ त्यो हेल्थ इस्यु हामी कहाँ एकदम ठुलो भइसकेको छैन, अब विकराल स्थितिमा आउँदैछ। त्यो आइरहेको अवस्थामा हामीले इकोनोमीलाई चलायमान गर्न कतिको सक्षम रहन्छौँ, कतिको डिमान्ड क्रिएट गर्न सक्छौँ। आजको डेटमा हेर्नुहुन्छ भने डिमान्ड एउटा चिजमा छ, अत्यन्त नेसेसरी सामानहरूमा हामी डिमान्ड गर्छौँ, किनभने बाँच्नको लागि अति आवश्यक वस्तुहरूको लागि। त्यो बाहेक आजको डेटमा अरू सामान किन्न मान्छे चाहँदैन। नगद भए नगद जम्मा गरेर राखौँ, के अवस्था हुन्छ थाहा छैन। अहिले विभिन्न अरू कारणले गर्दा, कोभिड मात्रै नभइकन अरू पनि हाम्रो जियो पोलिटिकल कारणले गर्दाखेरि पनि मानिस त्रसित भइरहेको अवस्था छ। यो अवस्थामा डिमान्ड क्रिएट हुँदैन अनि इन्भेस्टमेन्टमा इन्भेस्टर जान चाहँदैन र हामी कहाँ एफडिआई आउने अथवा चाहिँ अरू चिज आउनेमा पनि सङ्कुचन हुन सक्छ। यो सबैले गर्दा V-शेपको ग्रोथ चाहिँ त्यति सम्भव छैन। तर हामी के सबैजना के गरौँ भने हाम्रो भनौँ न एक किसिमले कोभिडको तुरुन्त जाओस् र हामी चाहिँ V-शेपमा होइन कि अझ त्यो भन्दा पनि अझ त्यो सर्ट टर्म हुन्छ भने एकदमै त्यो के भन्छ त्यसलाई भर्टिकल्ली माथि जान सकौँ, एकैचोटि जम्प गर्न सकौँ। त्यो हुन सक्यो भने हामी सबैको लागि राम्रो हो। आज रोजगारी सिर्जना हुन्छ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशबाट फर्केर आएका छन्, उनीलाई हामी व्यवस्थापन गर्न सक्छौँ। त्यो सबै गर्नलाई पोजिटिभ हो। तर अहिलेको हिसाबले हामीले त्यो सम्भव देख्दिन। केही सेक्टर हामी L-शेपमा जान्छौँ, जस्तो कुनै सेक्टरको ग्रोथ हुन निकै ठुलो रहन्छ, जस्तो टुरिज्म सेक्टर, त्यसले जिडिपीमा करिब 2-2.5% हाम्रो चाहिँ कन्ट्रिब्युसन गरेको छ, त्यो L-शेपमा ग्रोथ रहन्छ। त्यस्तै तपाईँको होलसेल रिटेल सेक्टर जुनमा चाहिँ 52% को चाहिँ नि लगभग हाम्रो कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसन हुने पनि के रहन्छ भने त्यसको पनि U-शेपमा रहन्छ। एग्रिकल्चर जुन अघि भन्नुभयो, एग्रिकल्चरमा पनि प्रब्लम के छ भने हामीले यो विभिन्न कारणले गर्दाखेरि त्यसको लागि चाहिने इन्ग्रिडियन्टहरू मल अथवा बिजनहरू त्यो गर्नको लागि हामीले दिनुपर्ने पनि वितरण सप्लाई चेन म्यानेजमेन्टमै बिग्रेको हुनाले त्यो उत्पादन गर्नलाई चाहिने अति आवश्यक चिजहरू पनि वितरण गर्न नसकिरहेको अवस्था यथार्थ मान्नुपर्छ। यी सबै यथार्थ मान्दाखेरि हाम्रो एग्रिकल्चर ग्रोथ, जिडिपी ग्रोथ पनि एग्रिकल्चरको कन्ट्रिब्युसन कम रहन्छ, इन्डस्ट्रियल कन्ट्रिब्युसन पनि कम रहन्छ। अनि सबै सेक्टर अब कुन सेक्टरले दिन सक्छ त भन्दा एउटा दिन सक्ने भने सरकारको एडमिनिस्ट्रेटिभ एक्सपेन्स गर्न सक्ने र सरकारले जुन व्यवस्थापन गर्नुपर्ने यो सरकारी तर्फबाट हुने खर्चमा चाहिँ बढ्न सक्ने सम्भावना कति रहन्छ, त्यहाँबाट कन्ट्रिब्युसन कति रहन्छ भन्ने कुरा हो। त्यसले पनि धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन जिडिपीमा गर्दैन। अहिले चलिरहेकै त्यही छ। तर सरकारको पनि के छ भने स्रोतको अभावको कारणले गर्दा
खर्च गर्न नसक्ने अवस्था छ। यसले गर्दाखेरि हामीले डाइरेक्टली भिसेपमा लैजान चाहिँ चुनौतीपूर्ण छ। तर आशा गरौँ भिसेपमा जाओस्, हामी सबैको लागि राम्रै हुन्छ भन्ने भनौँ न, त्यही किसिमले कामना त्यही नै गरौँ न। अहिले कपिलजी, स्रोतको अभाव छ, सङ्क्रमण बढै छ। सरकारको कुरा हेऱ्यो भने हरेक क्षेत्रमा स्वास्थ्य सामग्री भन्यो ती अनियमितता छ, जहाँ भन्यो हरेक ठाउँमा अनियमितता नै देखिएको छ। कसरी हेर्दै हुनुहुन्छ अगाडिको दिनलाई? कस्तो मलाई के लाग्छ भनेदेखि हामी कहाँ एउटा रियलाइजेसन चाहिँ भएको छ। अब नागरिकहरूमा पनि एउटा रियलाइजेसन के हो भनेदेखि अलिकति पलायन टाइपको मानसिकता जुन छ त्यो चाहिँ त्यसले चाहिँ लङ लास्टिङ काम गर्दैन भन्ने खालको कुरो छ। जस्तो भनौँ अहिले हाम्रो संयोगले हाम्रो स्थानीय सरकार छ, 3 तहको सरकार मध्ये स्थानीय सरकार, त्यो स्थानीय सरकारलाई अहिले नै हामीहरू के गर्न सक्छौँ भने जस्तो त्यहाँनिरको सम्भावना अनुसारको तत्कालै त्यहाँ अब बाहिर गएका जनशक्तिहरू, ह्युमन रिसोर्सेसहरू त्यहाँ आएको अवस्था छ र तत्कालै हामीहरू घरधुरी सर्वे टाइपले हामीहरू उहाँहरूको इच्छा के छ, जस्तो भनौँ जस्तो कुनै व्यक्तिले यो ठाउँमा यो सम्भावना छ, म यो गर्न चाहन्छु भन्छ। त्यो जिम्मा केन्द्रले मात्रै, फेडरल सरकारले मात्रै हेरेर हुने कुरो पनि होइन र सम्भव पनि छैन। त्यस्तो सम्भव भएको भएदेखि हामीहरूले सङ्घीयता किन जान्थ्यौँ त? त्यसो भएको हुनाले यो बेलामा ठ्याक्कै हरेक गाउँपालिका नगरपालिकालाई नै स्रोत साधन बडा एउटा कस्तो भने मन्दीको एकदमै त्यो इन्डिकेटर हामीले भोग्न सुरु गरिसक्यौँ। लगानी नहुने उत्पादन पनि छैन, अनि त्यो लगानी नभएपछि उत्पादन हुँदैन, उत्पादन नभएपछि फेरि त्यो एउटा चक्र हो जुन आर्थिक चक्र, त्यसको विकासै हुँदैन, मन्दी, सुस्तता। त त्यसो भएको हुनाले अहिले चाहिँ हामी केमा मात्रै लडिरहेको, केमा मात्रै खाली समाचार बनाउँदाखेरि पनि के कुरोकै फेरिमा हामी बढी लागिरहेका छौँ भने क्वारेन्टिन भन्यो, बाहिरबाट कति आए भन्यो, आज चाहिँ कतिको संक्रमण भयो, खालि त्यसैमा मात्रै गरिरहेछौँ। र त्यो पनि बिस्तारै न्युज अलिक कम हुन थालिसक्यो रञ्जनजी। न्युज के हो भनेर भन्दाखेरि न्युनेस भएको न्युज हो, जहिले पनि त्यही कुरा छ अनि मान्छेलाई छुन पनि छोडिसक्यो त्यसले। अहिले कुरो के हो भनेर भन्दाखेरि कोरोना हामीसँगै छ, को एक्जिस्टेन्स भन्दा अर्को विकल्प अहिलेलाई देखिँदा पनि देखिएन। राज्यले अघि नै पनि भनिसके, दोहोरियो यो लाइन, अब टेस्टिङसम्म गर्न नसक्ने अवस्था छ। त भनिसकेपछि अब भनेको चाहिँ यो हरेक गाउँपालिका नगरपालिकासँग तत्काल त्यहाँको विशेषता अनुसारका कुराहरू, अघि मित्रले बहुत राम्रो कुरो भन्नुभयो। यो चाहिँ के छ भने मान्छेलाई ढुक्क हुनको लागि मेरो बजार कहाँ छ, कमसे कम यति त म पाउँछु भन्ने खालको एक किसिमको आश्वस्त गराउने काम। तर यो भनिरहँदाखेरि 1-2 महिना पनि भएको छैन, मान्छेले तरकारीहरू फालेको, गोलबडाहरू फालेको, एकदमै त्यो एकदम हृदय विदारक दृश्यहरू हामीले भोगिरहेका छौँ, हेरिरहेका छौँ। यो सरकारले पनि हेरिरहेको छ। त त्यो हेरिरहेको अवस्थामा तत्काल विश्वास गर्न अलिक गाह्रो भएको छ। भन्न त भन्छ, फेरि पनि त्यहाँ फौबन्जारहरू नै सक्रिय हुन्छन्, फेरि पनि त्यहाँ कमिसन खोरहरू नै सक्रिय हुन्छन्। त्यो कृषकलाई त्यो बिचरो नै बनाएर छोड्छन्, किनभनेदेखि त्यसको जुन रिटर्न हो त्यो दिँदैनन्, त्यसलाई मार्छन्। यो खालको त्रास, यो किसिमको फियर चाहिँ एकदम घाँटी आएर बसेको अवस्था छ। त त्यसो भएको हुनाले अहिले चाहिँ त्यसलाई हटाउनको लागि स्थानीय स्तरमा स्थानीय सरकारले पनि एस्युरेन्स गर्नु पर्यो। यो गरेपछि चाहिँ यसरी वे आउट छ त तपाईले फेरि पनि फर्केर विदेश जानु पनि पर्दैन भन्ने खालको त्यो आश्वस्त गराउनु पर्छ। र यो गर्नको लागि खालि केन्द्रले मात्रै अघि राम्रा कुराहरू आए, केन्द्रले कृषिको क्षेत्रमा राम्रो कुरोहरू गरेको छ भन्ने कुरो त आयो। तर के छ भनेर भन्दाखेरि ठिक छ, नर्मल अवस्थामा त्यो राम्रो होला, तर अहिले त हाम्रो अवस्था अलिबार केही महिना नर्मल हुने खालको देखिँदैन।
यो भ्याक्सिनसम्म नै लाग्छ कि जस्तो छ। हुन त एक दुईवटा मुलुकहरूले औषधिसम्म बनाएको कुरो त हामीले समाचार बनाएर छाप्यौँ, तर खोइ त्यो चाहिँ त्यति कहिलेसम्म आउला त्यो अहिले भन्न सकिन्न। यी भइरहेकै औषधिहरूको पनि कुरो छ, त्यसले काम गर्छ भनेर भनिएको अवस्था त छ, तर हाम्रो सङ्क्रमण बढै छ। र यो हेर्दाखेरि तत्कालै अहिले नै धान रोप्ने बेलामा धान रोपिएन भने मङ्सिर त आउनेवाला छैन हामी कहाँ। त अहिले नै धान मकै गोड्ने बेलामा मकै गोडिएन भनेदेखि त्यो फल्नेवाला त छैन। त त्यसो भएको हुनाले हामीलाई त्रास मात्रै दिने होइन, हामीलाई चाहिँ किनभने एक किसिमको अब दार्शनिक भएर भन्दाखेरि मृत्यु अवश्यम्भावी छ भन्ने हो भनेदेखि मृत्युसँगै मात्रै त्यति भयानक तरिकाले डराएर पनि काम चल्दैन। त दैनन्दिन चलाउने गरिकन पनि अगाडि बढ्नु छ। त त्यसो भएको हुनाले अप्सनहरू चाहिँ हामीले लोकतान्त्रिक अभ्यास पनि यही नै हो। हेर्नुहोस्, माथिबाट थोपर्ने होइन, तलबाटै माग्नु पर्यो। त भनेपछि व्यापक रूपमा मागेर कुन ठाउँमा के उपयुक्त हुन्छ, जस्तो भनौँ न अब सजिलो मैले लेम्यानको हिसाबले हेर्दाखेरि हामी कहाँ कृषियोग्य जमिन छ। त्यो जमिन अहिले सरकारको हातमा होला, कहिले निजी व्यक्तिको हातमा होला। अघि राम्रो कुरो आयो, जोसँग जग्गा छ उसले खेती गर्न चाहँदैन, खेती गर्न चाहनेसँग जग्गै छैन। यो कुरो चाहिँ स्थानीय सरकारले मिलाउन सक्छ। अहिले तत्कालको लागि उसलाई अधिकार दिँदाखेरि उसले चाहिँ दिन सक्छ। र त्यो चाहिँ के अरे आबादी नभइरहेको तर पर्ती टाइपको अथवा चाहिँ उब्जाउ भूमि छ भने त्यसलाई चाहिँ लिज जस्तो गरेर चाहिँ नागरिकलाई दिन सकिन्छ, उत्पादन गराउन सकिन्छ। त यस्तो खालको भिजन चाहिँ चाहियो। अब ठुल्ठुला दार्शनिक कुराहरू जुन छन् ती कुराहरू गरिन्छन्, तर त्यो स्थानीय जनताले त्यति बुझ्दा पनि बुझेनन् हामी कहाँ, र त्यसलाई सदुपयोग नबुझेपछि त सदुपयोग गर्न पनि सकिएन। त्यो अवस्था हो। क्याटेगोरिकन तेस्रोचोटि हुन्छ होला मैले यो लाइन भन्दाखेरि स्थानीय सरकार, अहिलेलाई स्थानीय सरकार। म डाक्टर साहबको आउन चाहन्छु। डाक्टर साहब, अब बजेट त आइसक्यो, बजेटमा केही व्यवस्था पनि गरिएको छ कृषि र खास गरिकन उद्योग व्यवसायलाई पूर्ववत अवस्थामा फर्काउनको लागि सरकारले केही व्यवस्था पनि गरेको छ। के यो पर्याप्त हो त? वा भनौँ न हामीले नेपालको कृषि उद्योग धन्दा कल कारखानालाई पूर्ववत अवस्थामै फर्काउनको लागि अब अहिलेको सकिन्छ त? अहिलेको अवस्थामा अहिलेको जुन बजेट छ यो बजेटले नै त्यो फर्किन सक्ने अवस्था चाहिँ देखिँदैन। थप केही स्टिमुलस जस्तो थप प्रोग्रामहरू नल्याइकन त्यो सम्भावना छैन। किनभने अहिले जति गरिएको छ, तयारी गरिएको छ, त्यतिले मात्रै हुँदैन। र यो समय सबभन्दा पहिला त यो कति लम्बिन्छ भन्ने कुरा त्यसमा डिपेन्ड हुन्छ। अझै थाहा छैन हामी कति अगाडि जान्छौँ। तर कोरोनाको एउटा पोजिटिभ पाटो चाहिँ क्रिटिकल केस र डेथ रेट जुन घटिरहेको छ त्यो चाहिँ एकदमै पोजिटिभ पाटो हो। यदि मृत्यु दर चाहिँ अब 1% हाराहारीमा आज देखाइरहेको छ, त्यो घट्दै गएर अरू सामान्य रुगाखोकीको रूपमा अथवा हर्ड इम्युनिटी भनेर जुन भनिन्छ त्यसरी यो रोग गयो भने त्यतिखेर सहज हुन्छ होइन। अब भ्याक्सिन आइसकेपछि त्यो भ्याक्सिन कति उपयुक्त हुन्छ, भ्याक्सिनको कति त्यसको सक्सेस कति हुन्छ, त्यो पार्टतर्फ चाहिँ त्यो धेरै म आशावादी छु। औषधिहरू केही इफेक्टिभ औषधिहरू 100% भाइरस भएको हुनाले नहोला, तर केही इफेक्टिभ औषधिहरू, केही त्यो डेथ रेट कम गराउने औषधिहरू जुन अहिले भनिराखेको छ त्यसले गर्दाखेरि केही हेल्पफुल हुन्छ। र जति सक्दो चाँडो यो समस्याबाट समाधान भइसकेपछि अनि इकोनोमीलाई अगाडि लानको लागि स्टिमुलस आवश्यक पर्छ। राज्यको तर्फबाट नयाँ स्टिमुलस नगरिकन त्यो सम्भव छैन। म अघि कृषिको 2-3वटा कुराहरू थप मैले भन्न चाहेँ, किन यो कृषि विकासको एउटा आधार स्तम्भ हुन सक्छ अहिलेको बजेट यसलाई सही कार्यान्वयनमा लगियो भनेर भनेको छ। र मैले 3टा पोइन्ट भने। चौथो एकदमै महत्त्वपूर्ण कुरा भनेको योभन्दा अगाडि हाम्रो किसानहरूले उत्पादन गर्छन् एउटा सिजन, म्याक्सिमम 2टा सिजन होला कुनै वस्तुहरूको, सिजनमा सबैतिर उत्पादन हुन्छ, त्यतिखेर खपत गर्ने कम्ती हुन्छ। त्यो वस्तुलाई राख्ने जुन हो भण्डारण हो त्यो समस्या थियो र किसानहरूले उपयुक्त मूल्य पाउँदैनथे। अनि आफूले उत्पादन गरेर बिक्री गरेको 2-3 महिना पछाडि जब बजारमा जान्छ अरू मिडलम्यानको अथवा बीचको दलाली गर्नेहरूको हातमा पुग्छ वस्तु, त्यतिखेर चाहिँ मूल्य एकदम धेरै बढ्थ्यो। अब अहिले जुन सङ्घीय बजेटमा कम्तीमा पनि 200वटा भण्डारण केन्द्र गर्ने भनेर भनिएको छ, यो एकदमै उपयुक्त हो,
यसले गर्दाखेरि अन्नबालीमा र केही फलफुलहरूमा पनि त्यसलाई स्लाइटली मात्रै परिवर्तन गरियो यो भण्डारण केन्द्रलाई भने हामी फलफुलमा पनि हामी जान सक्छौँ, अन्नबालीमा जान सक्छौँ र किसानहरूले आफूले चाहेको बेलामा बिक्री गर्न सक्छन् र त्यहाँ राखेको वस्तुलाई उनीहरूले ब्याङ्किङ गरेर त्यसको 60-70% मूल्य लिएर उनीहरूले पुनः त्यसलाई चाहिँ आफ्नो फ्यामिलीको आवश्यकताहरूमा परिपूर्ति गर्न सक्छन्। यो एउटा एकदमै राम्रो पाटो छ। अर्को बजारीकरण, अहिलेसम्म बजेटले ध्यान नदिएको पाटो बजारीकरण थियो। हामी दोष चाहिँ सधैँभरि अरूलाई दिन्थ्यौँ, यो मिडल म्यानहरूले यस्तो गरे उस्तो गरे खतम गरे भनेर। तर मिडल म्यान आवश्यक नै नपर्ने होइन, चाहिन्छ। निश्चित त्यो प्रकृति हेरेर, उत्पादनको प्रकृति हेरेर एउटा अथवा दुईटा कन्ज्युमर र यो प्रोड्युसरको बिचमा मिडलम्यान आवश्यक पर्छ। त्यसले इकोनोमीलाई नै ग्रो गराउँछ। धेरै मान्छेहरू उत्पादन गर्ने मान्छे हाम्रोमा इन्भल्भ भएको भनेर भनिएको छ। त्यो मान्छे उत्पादनमा आधी इन्भल्भ भएर आधी मान्छेहरू चाहिँ यो बजारीकरण, वितरण, त्यसको प्रोसेसिङ, सेमी प्रोसेसिङ, ग्रेडिङ र प्याकिङ त्यसमा इन्भल्भ हुने हो भने त्यसले इकोनोमी नै बढाउँछ। 1 रुपियाँमा उत्पादन भएको वस्तु अहिले 1 रुपियाँ 50 पैसामा बजारमा जान्छ भने 1 रुपियाँमा उत्पादन भएको वस्तु 5 रुपियाँमा बजारमा जान सकिन्छ, किनभने त्यस किसिमका उपभोक्ताहरू नेपालमा अहिले छ। तपाईले काठमाडौँको जो हाइली पे गर्न सक्ने उपभोक्ता नेपालीहरू छन् उनीहरूले हेर्यो भने र काठमाडौँमा वस्तुहरू कुन वस्तुहरूको बेसी बिक्री भइरहेको छ भनेर हेर्यो भने जो गुणस्तरीय छ, जो महँगो छ, चाहे तपाईँ होटल रेस्टुरेन्टको अवस्था हेर्नुहोस् चाहे अरू उत्पादित वस्तुको हेर्नुहोस्, त्यसकारण त्यस किसिमका वस्तुहरू उत्पादन गर्नको लागि हामी लाग्नुपर्ने हुन्छ। र अहिले कृषिमा लागेको भनौँ न करिब 1/3 भन्दा पनि कम्ती 27-28% को हाराहारी भनेर यो त्यसले जिडिपीमा कन्ट्रिब्युसन गरेको छ भनिएको छ र 2/3 रोजगारी दिएको छ भने चाहिँ त्यो सङ्ख्या त्यति छैन, त्यो सङ्ख्या एकदमै कम्ती छ। उत्पादनमा लाग्ने सङ्ख्या अहिले हामीले हेर्ने हो भने 30-35% भन्दा बढी छैन। तर किन प्रतिफल आइरहेको छैन भने हामीले बीचको जुन बजारीकरणको पार्ट, डिस्ट्रिब्युसनको पार्टमा जुन किसिमले लाग्नु पर्थ्यो त्यसमा लागेको छैन। अब अहिले आएका नयाँ युथहरू उत्पादनको साथसाथै त्यो पार्टमा लाग्नुपर्ने हुन्छ र त्यसको लागि बजार यो कम्तीमा पनि बजारहरू 78 वटा नयाँ थोक बजार चाहिँ कृषिको सुरु गर्ने यो 1 वर्षमा भनेर भनिएको छ। 1 वर्षमा 78 वटा थोक बजार सञ्चालनमा ल्याउन सक्नु भनेको बजारीकरणमा ठुलो एउटा टेवा पुग्न सक्छ। यी कार्यक्रमहरूलाई यदि सही किसिमले कार्यान्वयनमा लिएर जाने हो भने अरू सेक्टरको, म आफै कृषिमा पनि इन्भल्भ छु, सर्भिस सेक्टरमा पनि इन्भल्भ छु, अरू उत्पादनमूलक उद्योगमा पनि छु, अरूमा लस होला तर कृषिलाई चाहिँ मैले पोजिटिभ देखिरहेको छु। कृषिको ग्रोथ चाहिँ यो कोभिडको कारणले गर्दाखेरि घट्ने होइन, आगामी दिनमा बढ्छ। यदि अब हाम्रो वातावरणमा भनौँ न धेरै परिवर्तन भयो, यही कारणले चाहिँ कृषिको उत्पादन घट्ने अवस्था चाहिँ छैन, यो उत्पादन बढेर जान्छ र बीचमा भएका जुन एउटा भनौँ न आयातित वस्तुहरूको एउटा मार्केटिङ च्यानल थियो, सप्लाई चेन थियो, त्यो सप्लाई चेन टुटेको छ। यतिखेर नेपाली यहाँका इन्टरप्रेनरहरूले त्यो सप्लाई चेनलाई आफ्नो कन्ट्रोलमा लिएर अगाडि जाँदाखेरि इकोनोमीमा एग्रिकल्चरले दिने जुन योगदान छ त्यो योगदान मात्रै बढेर जाने सम्भावना देखिन्छ। म डाक्टर साहब कहाँ फेरि आउँछु। म अनलजी कहाँ आउन चाहन्छु। अनलजी, अब बजेट त आइसक्यो, एक किसिमको नीतिहरू आइसक्यो, मौद्रिक नीति आउन बाँकी छ। जुन अघि हामी भी सेपको कुरो गर्दै थियौँ त्यो साँच्चै नै प्राप्त गर्नको लागि कस्तो मौद्रिक नीति आइदिएको भए ठिक हुन्थ्यो? पहिला त भिसेपको ग्रोथ लिनलाई अघि पनि मैले भने मैले चाहिँ मेरो कठिन त पक्का पनि छ, तर के तैपनि क्यालकुलेसन गर्दा कति सम्भव छ भनेर हेर्दै जाँदाखेरि हामीले दुईटा टार्गेट हेर्नु पर्यो। एउटा इन्फ्लेसनलाई 7% राख्ने। हामी चाहिँ के छ भने इन्डियाको इन्फ्लेसन घट्दै गइरहेको कारणले गर्दा 7% को इन्फ्लेसन चाहिँ कन्टेन हुन सक्ने सम्भावना पनि प्रचुर मात्रामा देखिन्छ, किनभने हामी इन्डियाको इन्फ्लेसनको 1% भन्दा अलिकति
त्यहाँ 3 छ भने हामी 4 हुन्छौँ, त्यहाँ 4 छ भने 5 हुन्छौँ। अहिले इन्फ्लेसन त्यहाँ घट्दै गइरहेको हुनाले र कन्ज्युमर डिमान्डै कम भएको हुनाले त्यो चाहिँ एउटा सम्भावना इन्फ्लेसनलाई चाहिँ कन्टेन गर्न सक्ने सम्भावना रहन्छ। तर अर्कोतर्फ के भने जीडीपी को 7% ग्रोथ लिनको लागि हामीलाई 21% प्राइभेट सेक्टरको ग्रोथ क्रेडिटको ग्रोथहरू चाहिन्छ। त्यसको लागि के चाहिँ इन्ग्रिडियन्ट के त भन्दा निक्षेपको वृद्धि हुनु पर्यो। निक्षेप केबाट वृद्धि हुन्थ्यो त हामी नेपालमा भने निक्षेप वृद्धि हुने तरिका एउटा चाहिँ विदेशबाट रिमिटेन्स आउँथ्यो, करिब करिब 8 खरब जतिको रिमिटेन्स अथवा 9 खरबकै रिमिटेन्स आउँथ्यो। त्यो रिमिटेन्सको आउने क्रम घट्न जान्छ र विभिन्न ठाउँको प्रक्षेपणहरू हेर्दाखेरि हामीले त्यो 26 देखि 30% अथवा कहिले कुनैको चाहिँ 35% सम्म पनि यो हाम्रो जुन हाम्रो रेमिटेन्स आउने त्यो चाहिँ घट्न सक्ने सम्भावना देखिरहेको छ। भनेपछि त्यसबाट एउटा मेजर डिपोजिटमा एउटा कन्ट्रिब्युसन जसले गर्थ्यो त्यो कन्ट्रिब्युसन घट्न जान्छ। त्यस्तै सरकारले पनि यही वर्ष करिब करिब 7% ग्रोथ लिनको लागि 225 अरब भन्दा माथिको रकम आन्तरिक ऋण उठाउने भनेर भनिरहेको अवस्थामा वित्तीय क्षेत्रमा अहिले हेर्नुहुन्छ भने करिब करिब नेपाल सरकारले लिएको भने 5 खरब भन्दा माथिको यो आन्तरिक ऋण छ। त्यसमा वित्तीय क्षेत्रकै 80% भन्दा बढी कन्ट्रिब्युसन छ। भनेपछि वित्तीय क्षेत्रमा हाम्रो अहिले हेर्नुहुन्छ भने करिब करिब सीसीडी रेसियो जुन मेन्टेन गर्नुपर्छ, जुन राष्ट्र ब्याङ्कले क्रेडिट र डिपोजिट अनि यो क्यापिटलको लागि जुन किसिमले चाहिने एउटा रेसियोको आधारमा 80% भन्दा लगानी गर्न दिँदैन, त्यो 20% रकम चाहिने यो केमा गरिन्छ भने सरकारी ऋणपत्रमा लगाउन अथवा सरकारलाई चाहिँ त्यो चाहिने भनौँ सरकारले पैसा उठाउने त्यही 20%बाट उठाउने हो। त्यो मध्ये पनि करिब करिब अहिले हामीसँग हेर्नुहुन्छ 800 अरब जति हामीसँग भन्दा 8 खरब जति चाहिँ तरल सम्पत्ति वित्तीय क्षेत्रमा छ। त्यो मध्ये 5 खरब जति पहिले नै सरकारी लगानी पत्रमा ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरिसके। अब 3 खरब जति रकम चाहिने त्यो सीसीडी सीआरआर मेन्टेन गर्नको लागि ब्याङ्कको लिक्विडिटी मेन्टेन गर्नको लागि आवश्यक हुन्छ र यो करिब करिब 7% ग्रोथ गर्नको लागि आगामी वर्ष हामीलाई स्रोत र साधनको जरुरत कमसेकम 700 अरब जति 7 खरब जति हामीलाई चाहिन सक्छ। 7 खरब रिमिटेन्स चाहिने के अरे हामीलाई स्रोत चाहिने, त्यो बेलामा हामीसँग चाहिने के भने रिमिटेन्स पनि घट्न जाने, सरकारको खर्च गर्ने क्षमता पनि घट्न जाने, विदेशीहरू बाहिरबाट आउने अनुदान अथवा ऋणमा पनि के समस्या छ भने त्यही जुन देश हो त्यही देशभित्र पनि आफ्नो उनीहरुकोमै इन्टरनल समस्याले गर्दाखेरि उनीहरुलाई दिन सक्ने अहिले विभिन्न ठाउँमा विभिन्न किसिमको सहायता अनुदानहरूलाई कटौती गरिरहेको अवस्था र उनीहरुले पनि के गर्छ नि कुनै विदेशीले ऋण दिनु पर्यो भने कस्तो ठाउँमा दिन चाहन्छ जहाँ स्टेबल र इकोनोमिक ट्रान्सपरेन्सी छ। हामी कहाँ त्यो ट्रान्सपरेन्सी पनि विक भइरहेको अवस्था, विभिन्न कारणले गर्दा हामी चाहिने हाम्रो कन्ट्रीको पनि सोभरनिङ रेटिङ पनि नगर्न सकेको अवस्था, यो सबै चिजले गर्दा हामीलाई स्रोतको संकुचन हुन जाने, स्रोतको संकुचन हुन जानेपछि फेरि ब्याज दर बढ्न जाने, त्यसले चाहिँ इन्फ्लेसनमा असर पर्ने र सप्लाई चेन म्यानेजमेन्ट पनि नबढ्ने, कन्ज्युमरको कन्जम्सन पनि गर्ने क्यापेसिटी घट्ने, यो सबै चिज गर्दाखेरि यसपालिको मोनेटरी पोलिसीले अब के गर्नु पर्यो भने बुस्टअप के गर्नुपर्छ भने व्यापार व्यवसायको मोरल कन्फिडेन्स बढाउन सक्नु पर्यो। त्यो कसरी बढाउन सकिन्छ त भन्दा व्यापार व्यवसायले अब रकम चाहिने केही समयलाई कर्जालाई व्यवस्थापन गर्नु भन्दा पनि आफ्नो उत्पादन र उत्पादनको बिक्री वितरणलाई व्यवस्थापन गर्ने र रोजगारी सृजना गरेर रोजगारी पाएका व्यक्तिको तलब तथा भत्ता जे दिनेछ त्यसलाई चाहिँ नियमित गर्न सक्ने वातावरण बनाउनु पर्यो। त्यो भनाइको मतलब केही समय अहिले दिने कर्जा र ब्याजको भुक्तानीलाई अलि पछाडि घचेडिदिनु पर्यो। भनाइको मतलब जस्तो अहिले कुनै एउटा हाइड्रो पावर अथवा कुनै एउटा इन्डस्ट्री छ, मानिलिनु एउटा सिमेन्ट इन्डस्ट्री छ, उसले 500 करोड रुपियाँ लोन लिएको छ र यो आर्थिक वर्षमा उसलाई मानिलिनु 12वटा इन्स्टलमेन्ट अथवा 4वटा इन्स्टलमेन्ट भनौँ मन्थली इन्स्टलमेन्ट अथवा क्वार्टरली लिएको छ भने 4वटा इन्स्टलमेन्ट तिर्नुपर्छ भने र उसले 10 वर्षको लागि लोन लिएको छ भने अहिलेको इन्स्टलमेन्ट लगेर 11औं वर्षमा लगाएर राखिदिने, त्यसको अथवा त्यसलाई अझ सकिन्छ भने अहिलेको इन्स्टलमेन्ट सायद 10 वर्षको लोनलाई लगेर 20 वर्षमा कन्भर्ट गरिदिने, उसको चाहिँ वित्तीय भुक्तानी गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई भुक्तानी गर्ने सामाको रकम घटाइदिने, त्यसले गर्दा उसँग के भने रकम आफ्नो इन्भेन्ट्री व्यवस्थापन गर्न, उसले जुन अहिले बजारमा पैसा उठिरहेको छैन त्यो नउठिरहेको अवस्थामा त्यो सामग्रीलाई बिक्री वितरण गराउन सजिलो उपाय हुन्छ। त्यसकारण अहिले हामीले के भने मोनेटरी पोलिसीले वित्तीय क्षेत्रको मात्रै
स्टेबिलिटी मात्रै हेरेर अथवा हाम्रो ब्याङ्क तथा वित्तीय संस्थालाई हामीले जुन बाफियाबाट दिएको अधिकार छ त्यो अधिकार मात्रैबाट संरक्षण गरेर होइन कि आज ब्याङ्क तथा वित्तीय संस्थामा करिब हाम्रो 14 लाख व्यक्तिले प्रत्यक्ष रूपमा कर्जा लिएका छन्। अप्रत्यक्ष रूपले नेपाली सबैलाई चाहिँ त्यसले चाहिँ बेनिफिट दिइरहेको छ, किनभने कसैलाई रोजगारी दिएको होला, कसैलाई चाहिँ उत्पादन गरेर सस्तोमा सामान दिइरहेको होला। यो सबै चिजले गर्दा तीहरूलाई व्यवस्थापन गर्नको लागि अब चाहिँ नि बटम अफ पिरामिड भनेको मतलब त्यो व्यापार व्यवसाय उत्पादन गरेर उत्पादन चाहिँ नि उपभोक्ता कहाँ पुर्याउने यो साना रिटेल तथा एसएमइज बिजनेस छन् तिनीहरूलाई पुनरुत्थान गर्ने किसिमको एउटा पोलिसी ल्याउनु पर्यो र अनि ठुला व्यापारीहरूलाई चाहिँ नि कसरी हुन्छ व्यापारमा टिकाइराख्न सकिने, त्यसको लागि नगद प्रवाह कसरी चाहिँ नि कम गराउन सकिन्छ त्यो हिसाबले आउनु पर्यो। मैले पटक पटक नेपाल राष्ट्र ब्याङ्कमा कुराकानी गर्दा त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दा मैले के पाएको छु भने उहाँहरू पोजिटिभ हुनुहुन्छ र उहाँहरू चाहिँ नि यो क्यास फ्लो म्यानेजमेन्ट भएर अप्ठ्यारो परिरहेको र व्यापार व्यवसायमा जुन सङ्कुचन आएको छ त्यसलाई चाहिँ नि यसपालिको मोनिटरी पोलिसीलाई एड्रेस गर्छ र त्यसलाई चाहिँ नि एड्रेस गरेर अनि यो भी सेप रिकभरीलाई हामी सपोर्ट गर्ने हिसाबले जान्छौँ भनेर पोजिटिभ कुरा आएको छ। हामी चाहिँ त्यसबाट आशावादी सबैजना छौँ। तर के छ भने त्यो हुँदाहुँदै पनि यो भी सेप लिन चाहिँ नि त्यति सजिलो चाहिँ होइन। मैले अघि पटक पटक भने यो सजिलो चाहिँ होइन, तर हामी फेरि के भनौँ भने यो आओस् र यसले चाहिँ मोनिटरी पोलिसीले अब अहिले चाहिँ नि भइरहेको तरलता व्यवस्थापन फ्युचर अब केही समयपछि हुने तरलता सङ्कुचनमा त्यसलाई कसरी व्यवस्थापन गर्ने र यो भनौँ न एक किसिमले हेर्ने हो भने व्यापार व्यवसायलाई फेरि अहिलेको अवस्थामा टिकाइराख्ने कसरी भन्नको लागि धाउनु पर्यो। त्यसमा अब दुईटा किसिमको बजार छ, एउटा हाम्रो वित्तीय बजार, अर्को चाहिँ क्यापिटल मार्केट। दुईटैलाई चाहिँ नि क्यापिटल मार्केटलाई पनि चलायमान गराउने हिसाबको आउनु पर्यो र यो हाम्रो वित्तीय क्षेत्रलाई पनि चलायमान हिसाबको आउनु पर्यो। अब एकदमै चुनौतीपूर्ण छ। मेरो विचारमा यसपालि सेन्ट्रल ब्याङ्क चाहिँ अघिल्लो परम्परागत मोनिटरी पोलिसी भन्दा अलिक फरक किसिमले आउँछ जस्तो लाग्छ र मेरो विचारमा सम्भव चाहिँ छैन भी सेप रिकभरी, तर कोसिस गर्न चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ। रञ्जन समय र संवादका लागि यहाँहरूलाई धन्यवाद। धन्यवाद छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो पूर्व ब्याङ्कर तथा आर्थिक विश्लेषक अनलराज भट्टराई, त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ कार्यकारिणी समितिका सदस्य डाक्टर तिलचन्द्र भट्टराई र हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा अभियन्ता कपिल काफ्ले। अपेक्षा गरौँ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने चाहिँ देशको अर्थतन्त्र भी सेपमै अगाडि बढोस्, तर त्यसका लागि चाहिन्छ उपयुक्त नियम, उपयुक्त नीति। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।